आज चाहिँ मैले हजुरहरूलाई सिकाउन गइरहेको छु बस सिमुलेटर इन्डोनेसियामा बस कसरी हाल्ने। सुरुवात त हजुरले युट्युबमा जानुपर्छ अनि सर्चमा गएर के सर्च गर्नु भन्दा कल्पना एयरबस चाहिएको छ भने जुन बसको नाम पनि सर्च गर्नु। ल यो सर्च हाने मैले, अब आयो टक्कसित हेर्दै लिङ्क आयो हुन्छ। भिडियो चाहिँ पुरो हेर्नु 5 सेकेन्ड। म त ल्याइसकेपछि चाहिँ कसरी खेल्ने त भन्ने फेरि एउटा क्वेसन आयो। त्यसको लागि चाहिँ हाम्रो यहाँ ठ्याक्क 4th नम्बरमा रहेको छ अनि ग्यारेज, सप, ड्राइभर अनि मोड। अनि हजुरहरूले मोडमा थिच्न सक्नुहुन्छ। हजुरहरूले मोडहरू राख्नु भएको छ भने भिडियोमै हेरेर थाहा पाउँछ। भिडियो फुल हेर्न पर्छ पासवर्डको लागि, तर मैले सर्टकट गरेँ। ल डाउनलोड भयो। त्यसको लागि चाहिँ हजुरलाई एउटा एप चाहिनेवाला हुन्छ, जसको प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ सर्चमा गएर ZR सर्च गर्नु। ZR यो मैले चाहिँ डाउनलोड गरिरहेको छु। ओपनमा जानु अनि डाउनलोड हेर्नु त राम्रोसित हेर्नु आयो हजुरले के डाउनलोड गर्नु थियो। अनि एक्सट्र्याक्टमा उठाउनु, डकुमेन्ट्स बनाउनु अनि यहाँ डकुमेन्ट्समा यसरी न्यू फोल्डर या अबाउटमा जानु। सरी यहाँ यस्तो 3वटा थोप्ला भथिन जानु अनि त्यहाँबाट फोल्डरहरू बनाउनु है, नोट्स। अनि यहाँ ल्याएर पेस्ट हानिदिनु त्यो, तर मैले अघि पेस्ट हाने जस्तो छ। रोक्नु फेरि कि एक्सट्र्याक्ट हेर गरिदिनु, एक्सट्र्याक्ट हेर गरिदिनु वाइ पुग्छ। यहाँ अघि एड थियो, एड कपी गर्नु मिल्दैन। ल यी भयो। अब हजुरहरूलाई जम्मा आफ्नो बस सिमुलेटर इन्डोनेसिया भन्नु। मैले ट्राफिक मोड हालेको छु, ट्राफिक मोड। एन्ड यस्तो नै जानु। एकछिन लोड हुँदैछ अनि के गर्नु मैले पुरै भन्छु। अनि यहाँ मोडमा जानु, इम्पोर्ट गर्नु, डिभाइस ग्यालरीमा हुन्छ। अनि हेर्नु है हजुरले कुन चाहिँ फाइल थियो। कल्पना एयरबस यहाँ क्लिक गर्नु अनि पैसा दिनेलाई पेमेन्ट गर्नु कि फ्रीमा एड पनि हेर्नु कन्फर्म। अब जम्मा हजुरहरूलाई टु ग्यारेजमा ग्यारेज आउँछ, ग्यारेज अनि युज गर्नु। यो त नै ल आयो हेर्नु, दामी छ है। अब आजको लागि यति नै, बाई।